तीन दिनदेखि परेको अविरल वर्षाका कारण झापाको बारादशी गाउँपालिका वार्ड नम्बर 7 को तुलसीबारी गाउँमा बिरिङ खोला पसेर कटान गर्दा एउटा घर बगाएको छ भने 6 घर विस्थापित भएका छन्। वर्षेनी बिरिङ खोला पसेर कटान गर्दा यहाँका मानिसले निकै दुःख भोग्नु परेको छ। हरेक साल आफूले दुःख गरेर लगाएको धान बाली बिरिङ खोलाले कटान गरेर लाँदा यहाँका किसान निकै पीडामा छन्। यस वर्ष पनि बाढीले आफूले लगाएको धान बालीसँगै घर पनि बगाउँदा यहाँका बासिन्दा निकै दुःखमा परेका छन्। आजको बाढी बिहान 6 यो बाढी आएको मलाई पनि खबर गरेको थियो, म पनि आएको थिएँ। तपाईँको अहिले 6 चाहिँ स्थापितै हुनुभयो पुनरुद्धले। हामीले 3 घर चाहिँ सशस्त्र प्रहरी, जनपथ प्रहरी लगायत गाउँलेहरू मिलेर त्यो काठपातहरू सामानहरू सबै बाहिर निकालिसकेको अवस्था छ र उहाँहरूलाई रेस्क्युको लागि चाहिँ हामीले उहाँहरूको आफन्तकोमा र नजिकको छिमेकीहरूकोमा चाहिँ उहाँहरूलाई बसोबास गर्ने व्यवस्था पनि मिलाएका छौँ र रेड क्रसलाई पनि हामीले खबर गरिसकेको अवस्था छ र भोलि उहाँहरूलाई चाहिने सरसामग्रीहरू रेड क्रसले पनि ल्याइदिँदै हुनुहुन्छ, जस्तो उहाँहरूले तिरपालहरू यिनीहरूको व्यवस्था गर्दैछौँ हामी भन्नुभएको छ। र उहाँहरूको गाईबस्तुहरू चाहिँ आज हामीले यी व्यवस्थापन गरेर अलिकति सेफ ठाउँमा राख्छौँ र भोलि यो खोलाको रातभरिको कन्डिसन हेर्छौँ, भोलि कस्तो अवस्था आउँछ त्यसमा अनि हामी कदम चाल्नेछौँ। सशस्त्र प्रहरी बल नेपाल बिओपी भागडुबाबाट सशस्त्र प्रहरी नायब निरीक्षक नारायण गौतमको कमान्डमा 15 टोली उक्त स्थानमा दिनभरि खटिएर घर तथा सरसामान सुरक्षित स्थानमा राखिएको साथै घैलाडुबा इलाका प्रहरी कार्यालयका इन्चार्ज अशोक कोइरालाको नेतृत्वमा 4 प्रहरी खटिएका थिए। अनलाइन टेलिभिजन फुलबारी मिडियाका लागि झापालिकांश अभिषेक।